नमस्कार। हामी नयाँ वर्ष 2079 को यात्रा गर्दैछौँ। पुरानो वर्ष विदाई गर्दैछौँ। 2078 साल कोरोना संक्रमणका कारण त्यति फलदायी हुन सकेन। पूर्वार्धमा धेरैले रोजगारी गुमाए, पेशा व्यवसाय सङ्कटमा पर्यो। उत्तरार्धमा जनस्वास्थ्यका दृष्टिकोणले स्थितिमा सुधार आए पनि आर्थिक तरलता अभावका कारण समस्या देखियो। राजनीतिक रूपमा पनि 2078 साल अस्थिर र अन्योल नै रह्यो। सरकार परिवर्तन भयो, 5 दलीय गठबन्धन भए यता आरोप प्रत्यारोपको राजनीतिक चलि नै रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव, एमसीसी अनुमोदनले नेपाली राजनीति तरङ्गित नै बनाइरह्यो। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। निर्वाचन गराउने बारेमा लामो समयसम्म विवाद हुँदा अन्यल र आशंका पनि उब्जिए। राजनीतिक रूपमा कस्तो रह्यो त वर्ष 2078? वर्ष 2078 मा संसद विघटन गर्नेदेखि शीर्ष नेताहरू आपसमा गाली गलौजमै उत्रिने सम्मका गतिविधि भएको देखिन्छ। 2078 मा भएका मुख्य राजनीतिक घटनाक्रम: 2078 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गरे। सम्बोधनमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध एमसीसी सम्बन्धी प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नगरेको भन्दै आक्रोश व्यक्त गरे। यसले वर्षको सुरुवातमै प्रधानमन्त्री र सभामुख बीच तनाव थप बढ्यो। वैशाख 2 गते कांग्रेस, माओवादी, जसपा र जनमोर्चाले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरी कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई नयाँ मुख्यमन्त्रीमा प्रस्ताव गरे। तर अविश्वास प्रस्ताव आउने सूचना पाउने बित्तिकै वैशाख 1 मई गुरुङले संसद अधिवेशन अन्त्य गरे। यसैगरी वैशाख 3 गते कर्णाली प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले एमालेका 4 सांसदहरूले फ्लोर क्रस गरेपछि विश्वासको मत पाए। वैशाख 4 गते जनता समाजवादी पार्टीका एक अध्यक्ष महन्त ठाकुर पक्षले ओली सरकारमा जाने तयारी गर्यो र यादव पक्षबाट विरोध भयो। वैशाख 6 गते लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। उनले जसपाका 3 सांसदलाई मन्त्री बनाएर सरकार जोगाए। वैशाख 7 गते समानान्तर संगठन बनाएको भन्दै माधव नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण सोधियो। वैशाख 13 गते गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्धको प्रस्ताव प्रदेश संसदमा टेबुल भयो। लगत्तै स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे मन्त्री नियुक्त भए। एमाले अध्यक्षले जसपाका कार्यकर्ता विरुद्धको 15 प्रकारका मुद्दा फिर्ता लिने निर्णय गरे। वैशाख 19 मा नेकपा विभाजन भयो। वैशाख 27 गते ओली विश्वासको मत लिन तयार भए। उता प्रदेशतिर लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले संसद छल्न राजीनामा दिए, तर उनी त्यही दिन मुख्यमन्त्रीमा नियुक्त भए। वैशाख 27 गते ओलीले संसदको विश्वास गुमाए। यसले ओली र नेपाल तिक्तता झन बढ्यो। यसै अवस्थामा राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरिन्। वैशाख 30 गते ओली तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए। जेठ 7 गते ओलीले संसद पुनः विघटन गरे। यसपछि 5 दलीय गठबन्धन बन्यो। जेठ 10 मा प्रतिनिधि सभा विघटन विरुद्धको रिट दायर भयो। जेठ 17 गते जसपाको ठाकुर पक्ष सरकारमा जान तयार भयो। जेठ 27 गते गण्डकीमा एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढल्यो। जेठ 28 मा मुख्यमन्त्रीका रूपमा कृष्णचन्द्र पोखरेल नियुक्त भए। असार 8 मा 20 जना मन्त्री पद मुक्त भए। असार 28 गते प्रतिनिधि सभा दोस्रो पटक पुनः स्थापना भयो। असार 29 गते कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त भए। साउन 3 गते प्रधानमन्त्री देउबाले विश्वासको मत पाए। साउन 11 गते निर्वाचन आयोगबाट जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिइयो। साउन 27 गते लुम्बिनीमा एमालेका शंकर पोखरेल नेतृत्वको प्रदेश सरकार ढल्यो। भदौ 1 गते राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पेश भयो। भदौ 2 गते नेकपा एकीकृत समाजवादी पार्टी गठन भयो। जसपाको ठाकुर पक्षबाट लोसपा नेपाल दर्ताको निवेदन पेश भयो। भदौ 8 गते भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेता एमालेमै फर्किए। भदौ 17 गते एमाले अध्यक्ष ओलीले सभामुख सापकोटा सहित अन्य विरुद्ध मुद्दा दायर गरे। भदौ 23 गतेदेखि संसदमा एमालेको अवरोध सुरु भयो। भदौ 24 गते एमसीसी की उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमणमा आइन्। असोज 22 गते गैर सांसद गजेन्द्र बहादुर हमाल मन्त्री बने। यसको चर्को विरोधपछि उनले राजीनामा दिए।
कार्तिक 9 गतेबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन सुरु भए। मङ्सिर 14 गते ओली एमालेको अध्यक्षमा पुनः निर्वाचित भए। मङ्सिर 19 गते राप्रपाका युवा नेता राजेन्द्र लिङदेन अध्यक्षमा निर्वाचित भए। त्यसपछि कमल थापाले राजतन्त्रको मुद्दा परित्याग गरी नयाँ पार्टी दर्ता गरे। मङ्सिर 24बाट भएको कङ्ग्रेसको महाधिवेशनबाट पुनः देउबा नै सभापति भए। यसैगरी पुस 11बाट सुरु माओवादी केन्द्रको महाधिवेशनबाट अध्यक्षमा पुनः प्रचण्ड सर्वसम्मत भए। माघ 12मा भएको राष्ट्रिय सभा निर्वाचनमा 19 मध्ये 18 सिटमा गठबन्धनका उम्मेद्वार विजयी भए। माघ 17 गते एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट भयो। यसै मौकामा एमाले गठबन्धन भत्काउने खेलमा लाग्यो। फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो। फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी पास भयो। एमसीसी पासपछि प्रधानमन्त्रीदेखि शीर्ष दलका नेताहरू भारत र चीन भ्रमणमा व्यस्त छन्। चीनका अधिकारी पनि नेपाल भ्रमणमा आइरहेका छन्। चैत्र 18 गते प्रधानमन्त्री नै भारत भ्रमणमा गएका थिए। अहिले गठबन्धनमा चुनावी तालमेलको विषयमाथि दिनहुँ छलफल भइरहेको छ। एमालेमा पनि चुनावी प्रचारको चटारो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अब आर्थिक प्रसङ्ग। आर्थिक रूपमा त वर्ष 2078 सफल बन्नै सकेन। दुई थरी सरकारले बजेटमाथि चलखेल गर्दाको असर देखिन थालेको छ। वर्षको अन्त्यतिर आइपुग्दा समेत अर्थतन्त्रले अपेक्षाकृत गति समात्न नसक्दा सङ्कट टर्ने सम्भावना पातलिएको चर्चा चलि नै रहेको छ। यो वर्ष व्यापार घाटा चुलिएको छ। पेसा व्यवसाय सञ्चालन गर्न ऋण दिन सक्ने अवस्थामा ब्याङ्कहरू छैनन्। विदेशी मुद्राको सञ्चित घट्नु, राजस्व सङ्कलनमा अपेक्षाकृत सफलता पाउन नसक्नु लगायतका समस्याले आर्थिक अवस्थालाई कमजोर नै बनाएको छ। माथिल्लो तामाकोसी आयोजना लगभग पूर्ण अवस्थामा सकिनु यो वर्षको महत्त्वपूर्ण उपलब्धि हो। तर राष्ट्रिय गौरवका अन्य आयोजनाहरूको अवस्था दयनीय छ। हेरौँ वर्ष 2078 को आर्थिक समीक्षा। वर्ष 2078 नेपाली अर्थतन्त्रका लागि उत्साहजनक रहेन। कोरोना महामारीका कारण ठप्प परेको देशको अर्थतन्त्र, बढ्दो व्यापार घाटा, विदेशी मुद्रामा आएको कमीले अर्थतन्त्रलाई कमजोर बनायो। गत जेठमा केपी शर्मा ओली नेतृत्वको एमालेको सरकारका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले बजेट प्रस्तुत गरे पनि असार अन्तिमतिर शेरबहादुर देउबा नेतृत्वमा नयाँ गठबन्धन सरकार बनेपछि जनार्दन शर्माले प्रतिस्थापन बजेट ल्याए, जसमा गठबन्धन सरकारका तर्फबाट जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा 14 अर्ब 74 करोड रुपैयाँ घटाएर त्यसको आकार 16 खर्ब 32 अर्ब 83 करोडमा झारिएको थियो। यसबाहेक तरलता अभाव, अनियन्त्रित आयातदेखि गभर्नर माथिको कारबाही लगायतले नेपाली अर्थतन्त्रलाई सुधारको दिशाबाट विमुख बनायो। यी हुन् 2078 सालमा भएका मुख्य आर्थिक घटनाक्रमहरू। चालु आर्थिक वर्षको सुरुवातमै दुई अर्थमन्त्रीहरूद्वारा बजेट प्रस्तुत। केपी शर्मा ओली सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 16.5 खर्ब 47 अर्ब 28 करोडको बजेट प्रस्तुत गरेका थिए। सरकार परिवर्तनसँगै शेरबहादुर देउबा सरकारको तर्फबाट अर्थमन्त्री जनार्दन शर्माले बजेटमा 14 अर्ब 74 करोडले घटाएर 16 खर्ब 32 अर्बको नयाँ बजेट प्रस्तुत गरे। लक्ष्य अनुसार राजस्व सङ्कलन र बजेट खर्च नहुने अवस्था आएपछि सरकारले चालु आर्थिक वर्षको बजेट संशोधन गर्यो। कुल 16 खर्ब 32 अर्ब 96 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 10% अर्थात् 1 खर्ब 47 अर्ब रुपैयाँ बजेट घटायो। चालु आर्थिक वर्षको सुरुवाती महिनादेखि नै बैंकिङ प्रणालीमा तरलता अभावको समस्या सिर्जना भयो, जुन हालसम्म कायमै छ। 7 महिनाको अवधिमा 16 खर्बको बजेटमा 12 खर्बको आयात, जम्मा 1 खर्ब 32 अर्बको निर्यात। आर्थिक वर्षको सुरुवातमा 14 खर्ब बराबर रहेको विदेशी मुद्रा सञ्चित घटेर 8औं महिनामा 11 खर्बमा सीमित। 8 महिनाको अवधिमा 11 खर्ब 61 अर्ब बराबरको व्यापार घाटा, अवैध कारोबार लगायतका गतिविधि बढेसँगै चालु खाता समेत घाटामा रहँदै 414 अर्बले घाटामा। अर्थतन्त्रका सबै सूचाङ्कहरूको अवस्था निराशाजनक भएसँगै मुद्रास्फीति बढ्दो, उच्च व्यापार घाटा, विकास खर्च हुन नसकेको, पुँजीगत खर्च बन्न सकेन।
देशको आर्थिक अवस्था बिग्रिँदै गएसँगै सरकारसँग कामको तालमेल नमिलेको भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारद्वारा निलम्बन। मौद्रिक नीतिको समीक्षापछि शेयर बजार पूर्णतः प्रभावित। क्रिप्टो करेन्सी लगायतको डिजिटल कारोबार रोक्ने प्रयासको सुरुवात तर फितलो कार्यान्वयन। समग्र अर्थतन्त्रका लागि यो वर्ष खासै उत्साहप्रद हुन सकेन। यसको मूल कारण राजनैतिक अस्थिरता, विश्वव्यापी कोरोना महामारी, रुस युक्रेन युद्ध जस्ता कारणले भूमिका खेल्यो। तर यस्तो चुनौतीपूर्ण अवस्थामा सरकार र राजनैतिक दलहरूले यसमा सफलता पाउन पर्याप्त पहल गरेको देखिएन। नयाँ वर्षले विगतका कमजोरीबाट पाठ सिकेर नेपाली अर्थतन्त्र सकारात्मक बनाउन सम्भव हुनेछ भन्ने अपेक्षा गरौँ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब खेलकुदको चर्चा गरौँ। नेपाली खेलकुद क्षेत्रका लागि वर्ष 2078 औसत मात्रै रह्यो। यो वर्ष पनि नेपाली खेलकुद विवादमा पर्यो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव विवाद प्रकरणले काम कारबाही नै प्रभावित बनायो। फुटबलतर्फ 2078 मा तुलनात्मक रूपमा सफलता भने मिल्यो। साफ च्याम्पियनसिपमा फाइनलमा नेपाल पुग्न सफल भयो। ए र बी डिभिजन लिगहरूले खेलाडीलाई व्यस्त बनायो। तर प्रशिक्षक अब्दुल्लाह अल मुताइरीसँग जोडिएको विवादले फुटबललाई सङ्कटको चरण भने बिहोर्न बाध्य बनायो। अन्ततः यो विषयको सुरक्षित अवतरण भए पनि खेल क्षेत्रको राजनीतिको तीतो अनुभव भने स्वीकार्नै पर्यो। क्रिकेटतर्फ मिश्रित अवस्था रह्यो। नेपाल विश्वकप छनौट हुन मात्र एक खेलको हारबाट चुक्यो। नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। क्यानले ज्ञानेन्द्र मल्ल सहितका 4 क्रिकेटरमाथि कारबाही गर्दा लामो समयसम्म क्रिकेट विवादित बन्न पुग्यो। कस्तो रहे त समग्र खेल क्षेत्र, हामी तपाईलाई देखाउँदैछौँ। कोरोना महामारीको कारण खेल गतिविधि लामो समयदेखि प्रभावित बने पनि यो वर्ष खेल मैदानमा चहल पहल बढ्यो। वर्षभरको सबैभन्दा ठूलो उपलब्धि नै यसलाई नै मान्नुपर्ने हो कि भन्ने डरका बीच केही सफलताले नेपाली खेल क्षेत्रमा उत्साह भने ल्यायो। वर्ष 2078 मा नेपाली फुटबलको सबैभन्दा चासोको विषय बन्यो राखेपको नेतृत्व विवाद। केपी शर्मा ओली सत्ताबाट बाहिरिएसँगै बनेको गठबन्धन सरकारले ओलीका विश्वासपात्रका रूपमा रहेका रमेश सेलवाललाई सदस्य सचिवबाट बर्खास्त गर्दै टङ्कलाल घिर्सिङलाई नियुक्त गर्यो। त्यसपछि सुरु भएको अदालती चक्कर केही दिन अघि मात्रै सकिएको छ। 22 चैत्रमा सर्वोच्च अदालतले रमेश सेलवालको रिट खारेज गरिदिएपछि वर्षको अन्त्यतिर राखेपको कार्यकारी नेतृत्वको विवाद किनारा लाग्यो। यस्तै नेपाली फुटबलका लागि वर्ष 2078 समग्रमा राम्रो रह्यो। नेपाली फुटबल त यो वर्ष क्रिकेट भन्दा पनि बढी व्यस्त रह्यो। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा रहेको साफ च्याम्पियनसिपमा नेपाल पहिलो पटक फाइनलमा पुग्यो। चर्चाको केन्द्रमा राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी पनि रहे। एन्फाका पदाधिकारीसँगको विवादका कारण उनले राजीनामा दिए पनि अन्ततः 2 वर्ष सम्झौता गर्दै नेपालमै रहने निर्णय गरे। यस्तै घरेलु फुटबलमा शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्र फुटबल क्लब अपराजित रहँदै लिग च्याम्पियन बन्यो। महिला फुटबलतर्फ नेपाल उमेर समूहमा कमजोर टिमका रूपमा वर्ष अन्त गर्न बाध्य भयो। बी डिभिजन लिग र विभिन्न गोल्ड कपहरूमा खेलाडी सधैँ चाहिँ व्यस्त रहे। वर्षको अन्तिममा तय भएको प्रतियोगिता नेपाल सुपर लिग भने विवादमा मात्रै परेन, प्रतियोगिता नै अनिश्चित बन्यो। ए डिभिजन क्लबले आफ्नो खेलाडी रिलिज नहुँदै एनएसएलका लागि अक्सनमा समावेश गराएको भन्दै विरोध गरेपछि अहिलेसम्म प्रतियोगिता कहिले हुने अनिश्चितता कायमै छ। एन्फा चुनावका कारण पदाधिकारीको मनमुटाव सतहमा देखियो। विशेष गरेर वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङको वरिपरि फुटबल राजनीति घुमिरहन सफल भयो। यता फुटबल प्रशिक्षक अब्दुल्लाह अल मुताइरीसँगको विवादले पनि फुटबल तरङ्गित बन्यो। अल मुताइरीले मैदानभित्र होस् या बाहिर यो वर्ष निकै चर्चा कमाए। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल खेल्यो। एएफसी कपमा पनि नेपाल तेस्रो चरणमा प्रवेश गर्यो। मैदान बाहिर पनि उनी उत्तिकै सक्रिय रहे। क्रिकेटतर्फ भने केही सफलता र असफलताले यो वर्ष मिश्रित रह्यो। वर्ष 2078 मा नेपाली क्रिकेटले एक सुन्दर मौका गुमायो। युएई संघको एक हारले दोस्रो पटक टी20 विश्वकप छनौटमा पुग्न असफल रह्यो। नेपालले घरेलु मैदानमा खेलेका 2 वटा त्रिकोणात्मक टी20 श्रृङ्खला जित्न सफल भयो, तर एक दिवसीय खेलमा भने सफल हुन सकेनन्। यो वर्ष नेपाली क्रिकेट मैदानभित्र मात्रै सीमित रहेन। नेपाली क्रिकेटका चर्चित र सफल कप्तान पारस खड्काले सन्यास नै लिए। कप्तान ज्ञानेन्द्र मल्ल लगायत 4 खेलाडीलाई गरिएको कारबाही, नयाँ कप्तान छनौट लगायतमा क्यानको निर्णायक भूमिकाबारे अनेकौं टीका टिप्पणी भए। क्यानका महासचिव लगायत पदाधिकारीको असन्तुष्टि र राजीनामा, क्यानका अध्यक्ष चतुरबहादुर चन्दै नेपाली कांग्रेसका जिल्ला सभापतिका रूपमा चुनिएका जस्ता कुरा यस वर्ष चर्चामा रह्यो।
वर्ष 2078 मा नेपाली खेलकुदले हात पारेको सबैभन्दा ठूलो उपाधि महिला भलिबलबाट प्राप्त भएको थियो। नेपाली महिला टिमले बङ्गलादेशमा भएको एसियन सिनियर सेन्ट्रल जोन मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियन कपको उपाधि जित्यो। फाइनलमा नेपालले उज्बेकिस्तानलाई 5 सेट चलेको खेलमा हराएको थियो। नेपाल पूरा प्रतियोगितामा अपराजित रह्यो। हुन त यो अवधिमा पाएको सफलतामा चित्त बुझाएर सीमित हुन सकिँदैन, तर जस्तो लगानी गरिएको छ त्यो अनुसारको प्रतिफल भने पाएकै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब विदेशको प्रसङ्ग। विक्रम सम्वत 2078 विश्वलाई नै फलदायी भएन। पछिल्लो समयमा रुसले युक्रेनमाथि आक्रमण गर्दा विश्वभर इन्धन अभाव भएको छ। मानव जीवनमा युद्धको प्रभाव देखिरहेका छन्। त्यस्तै कोरोना महामारीका कारण विश्वका कतिपय देशको अर्थव्यवस्था कमजोर बनेको छ। दक्षिण एसियाको श्रीलङ्काले चरम आर्थिक अभाव झेल्नु परिरहेको छ। यो 1 वर्षमा अफगानिस्तानबाट अमेरिका फिर्ता भयो। त्यसको केही समयमै अफगान सत्तामा पुनः तालिबानले कब्जा जनायो। अरु पनि के भयो त? हेरौँ यो रिपोर्ट। यति बेला रुस युक्रेन युद्ध उत्कर्षमा छ। दुई छिमेकी देशबीच असमझदारी बढेको समय, बाह्य पक्षको उक्साहट र दुई पक्षीय अडान जस्ता विषयले युद्धको सुरुवात नै भयो। विशेष गरी युक्रेनले उत्तर अटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिने घोषणा गरेपछि रुसले गत फागुन 12 मा युक्रेनमाथि आक्रमण सुरु गर्यो। आक्रमण सुरु भए यता करिब 18,000 बढी रुसी सैनिक तथा 1,600 भन्दा बढी युक्रेनी मारिएको दावी गरिएको छ। युद्धसँगै रुसमाथि अमेरिका लगायत धेरै युरोपेली मुलुकहरूले कडा प्रतिबन्धहरू लगाएका छन्। यस्तै संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्यबाट पनि रुस निलम्बनमा परेको छ। युद्धको पीडा एकातिर छ, अर्कोतिर विश्व अझै पनि कोरोना महामारीबाट उकासिन सकेको छैन। महामारीको प्रभाव केही कम भए पनि अझै केही राष्ट्रमा फेरि महामारी फैलिरहेको छ। दोस्रो लहरका रूपमा आएको डेल्टा भेरिएन्टको असर मत्थर भएको केही महिनामै तेस्रो भेरिएन्ट ओमिक्रोनले सतायो। गत मङ्सिरमा पुष्टि भएको उक्त भेरिएन्ट कोरोनाकै हालसम्मको सबैभन्दा बढी संक्रामक भेरिएन्ट हो, जसका कारण विश्वव्यापी रूपमा कोरोनाबाट संक्रमित हुनेको संख्या निकै बढ्यो। तर विश्वव्यापी रूपमा प्रयोगमा आएको कोरोना विरुद्धको खोपका कारण पछिल्लो समय भने कोरोनाको असर मत्थर भएको छ। महामारीको पीडाका बीच अफगानिस्तानबाट अमेरिकी सेना फर्किएको सूचनाले विश्वमा सकारात्मक सन्देश प्रभाव भयो। तर अफगानिस्तान अझै अशान्त छ। तालिबान समूहको पुनरागमनपछि यति बेला विगतकै शैलीमा अनुदार नीति अख्तियार गरिरहेको छ। विशेष गरी महिलामाथिको गलत नीतिले अहिले तालिबान सरकारलाई अन्तर्राष्ट्रिय समुदायले आलोचना नै गरिरहेका छन्। कुनै समय शिक्षा, अर्थ लगायतका सूचकमा दक्षिण एसियामै राम्रो मानिएको श्रीलङ्का अहिले चरम आर्थिक सङ्कटबाट जुधिरहेको छ। यो वर्ष श्रीलङ्काको समस्याले विश्वको ध्यान तान्यो। विदेशी मुद्राको अभावका कारण खाद्यान्न, इन्धन र औषधिको चरम अभाव भएको छ। दैनिक उपभोग्य सामान किन्न मानिसहरू घण्टौं लाइनमा बस्न बाध्य छन्। प्रश्नपत्र छाप्ने कागज आयात गर्न नसक्दा विद्यार्थीहरूको परीक्षा समेत रोकेको छ। जनजीवन कष्टकर बन्दै गएपछि देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन चर्किँदा त्यहाँको आन्तरिक राजनीति नै भद्रगोल भएको छ। श्रीलङ्काको जस्तै राजनीतिक सङ्कट पाकिस्तानले समेत बेहोरिरहेको छ। यस वर्षको अन्त्यमा अति अपेक्षा गरिएका इमरान खानको सरकार ढाल्ने कामले त्यहाँको राजनीतिक जग नै हल्लाइदिएको छ। करिब 1 साता लामो रस्साकस्सीपछि शहबाज शरीफ पाकिस्तानको प्रधानमन्त्रीमा नियुक्त भएका छन्। यसले पाकिस्तानमा राजनीतिक अस्थिरताको नयाँ श्रृङ्खला सुरु हुने खतरा बढेको छ। दक्षिण एसियाका अन्य देशमा आर्थिक राजनीतिक लगायतका समस्या बढिरहँदा भारतमा भने नयाँ राजनीतिक शक्तिको उदयले विश्वको ध्यान तान्यो। विधानसभा चुनाव भएका 5 मध्ये 4 राज्यमा भाजपा विजयी भएपछि पन्जाबमा भने अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी विजयी भयो। आम आदमीको यो उदयले वैकल्पिक राजनीति गर्नेहरूलाई नै नयाँ ऊर्जा दिएको चर्चा भइरहेको छ। तर भारतको यो घटनाले मात्र होइन, किसान आन्दोलनले समेत विश्वको ध्यान तान्यो। भारत सरकारको अनुदार नीति छरपष्ट भएसँगै किसानको आन्दोलन सफल मात्र भएन, एकपक्षीय रूपमा अघि बढेको सरकार पछि हट्न बाध्य भयो। यसबाहेक उत्तर कोरियाको हतियार मोह, जर्मनीको चान्सलरमा ओलाफ सोल्जको उदय, मदिरा भोजले तरङ्गित बनाएको बेलायती राजनीति र चिलीमा 35 वर्षीय ग्राभियल बोरिक राष्ट्रपति बनेको विषयले समेत विश्वभर चर्चा पायो। हामीले तपाईलाई देखायौं देश विदेशका घटनाक्रम। तपाईको चाहिँ वर्ष 2078 कस्तो रह्यो त? विगत त अब सकियो। हाम्रो कामना छ वर्ष 2079 भने सुखद र सफल बनोस्। नयाँ वर्षको शुभकामना। नमस्कार।